एन्ड फाइनली गाइज आज चाहिँ हाम्रो पिसिआर रिपोर्टको चाहिँ रिजल्ट आउँदैछ र रिजल्ट आइसकेपछि चाहिँ हामी भोलिदेखि यो ठाउँबाट चाहिँ डिपार्ट भएर आफ्नो स्टडी एरिया युएसएम जुन चाहिँ प्रोस ग्रुनमा रहेको छ त्यहाँ चाहिँ हामी सबैजना साथीहरू चाहिँ डिपार्ट हुँदैछ। त्यसै कारणले चाहिँ आज चाहिँ म मेरो रुमदेखि लिएर आजको दिनमा चाहिँ घुम्न जाने प्लानहरूको चाहिँ टोटल एउटा फाइनल मेमोरेबल भ्लग चाहिँ बनाउन गइरहेको छु। जस जाने बेलामा एउटा मेमोरी क्रिएट गरेर जाउँ भन्ने सोच छ, किनकि पछि अब यो ठाउँमा आइन्छ आइँदैन ठाउँ हुँदैन, त्यही भएर लिभ टु द फुलेस्ट भन्छ नि, जहाँ गइन्छ मजाले आजको दिनलाई चाहिँ टोटल्ली इन्जोय गर्ने चाहिँ म र मेरो साथीहरूको चाहिँ प्लान छ। र म बसिरहेको स्कान्डिक हिल्स फायर होटेलबाट चाहिँ देखिने भ्यू हो यो, एकदमै आजको दिन पनि एकदम राम्रो छ र आजको दिन चाहिँ घुम्नको लागि चाहिँ एकदम फेभरेबल गरिरहेको छ। र एकछिनपछि हामी लन्च खाएर चाहिँ साथीहरू आज फाइनल यो प्लेसमा चाहिँ घुम्न जाने प्लान बनाइरहेका छौँ। एनिवे गाइस अहिले चाहिँ यहाँको लगभग 11:30-12 बजेको छ र अहिले चाहिँ दिउँसोको लन्च बिहानको ब्रेकफास्ट चाहिँ ब्रेड आउँदो रहेछ यहाँ, र दिउँसोको लन्च चाहिँ यसमा चाहिँ हामीले चौचौ मिसाएर खान लगाएको छौँ। यो खाइसकेपछि चाहिँ आज हाम्रो अब पैसा साट्न जानेदेखि लिएर अरू प्लानहरू छ। गाइस फाइनल्ली हामी चाहिँ रुमबाट चाहिँ बाहिर निस्किसकेका छौँ आजको चाहिँ फाइनल डे ट्रिपको लागि चाहिँ रेडी छु म साथीहरूलाई अब एकछिन कुरौँ, साथीहरू चाहिँ आउँदैछन्। यो चाहिँ म बसिरहेको अहिलेको होटेल स्कान्डिक हिल्स फर जस आज चाहिँ घुम्नलाई मौसमले पनि एकदम साथ दिएला जस्तो छ गाइस, त्यही भएर आई एम एक्सट्रिड एक्साइटेड टु रोम एराउन्ड द सिटी। सो हाउ एक्साइटेड आर यु फर टुडेज ट्रिप? नेपालीमा भन न हाम्रो ट्रिपलले वाइफ पनि ल्याएको छु, ह्याकेटर अलिकति डाउन भयो भने तिनीहरूको एनर्जी अप गर्नको लागि स्टप गर्नको लागि वाइवाई होइन जे छ वाइवाईमा छ। वाइवाईमा हाम्रो धेरै धेरै नेपाली माया छ, नेपाली संस्कार छ, नेपाली कल्चर छ, हाम्रो मन मसला छ एकदम मिठो हुन्छ। ल गाइज आज हामी चाहिँ ट्रिपका साथसाथै वाइवाईको चाहिँ पार्टी हुँदैछ हाम्रो, एकदम मेमोरेबल वाइवाई पार्टी। अनि गाइज अब आज पिसिआर टेस्टपछि हाम्रो यो अब चाहिँ होटेलमा चाहिँ लास्ट डे होला जस्तो चाहिँ केही भन्नु केही भन्नु छ भने भन्नु है हाम्रो साथीहरूलाई। धेरै याद आउँछ, खाना एकदमै बेस्ट फेभरेट वुड बी गोलभेडा एन्ड हामीलाई लन्चै पाए त गोलभेडाको गोलभेडा ओन्ली गोलभेडामा चाहिँ चिज हालिदियो र त्यसलाई केही भन्नु छ। अब आज लास्ट डे हो, कति रमाइलो गर्ने के छ प्लानहरू यसो? आज आज रमाइलो होइन रैला भन्यो रैला यो इट्स रैला इट्स रैला टाइम है हाम्रो ड्रिङ्क्स पार्टी हुन्छ गाइज। अब आजको हाम्रो स्पेसल प्लान चाहिँ के हुन गइरहेको छ भने चाहिँ सबभन्दा पहिला चाहिँ हामी मनी एक्सचेन्ज सिम किन्न हामी सेन्ट्रोम एरियामा गइरहेछ अनि त्यहाँ एकदमै ब्युटिफुल गर्ल्सहरू पनि हुन्छ अरे आमा अलिक ठन्डक चिसो हुन्छ अनि त्यसपछि हाम्रो साथीहरू पनि भेट्छ साथीहरू पनि आज भेट्ने प्लान छौँ, त्यही भएर आज चाहिँ सकेसम्म आजको दिनलाई चाहिँ इन्जोयबल बनाउनु चाहिँ हल्का हाईफाई सोसाइटी एरियामा छ अब साथीहरू त्यो अलिकति मान्छेहरू ल्याउने रहेछ क्या ठाउँ हाईफाई हो क्या हाईफाई एरिया ल्यायो सिटी एरिया त्यो हुन्छ नि जहाँ ठाउँै नहुने नबस्ने केटाहरू त्यति रमाइलो छ भिआइपी एरिया। भर्खर हाम्रो कोभिड टेस्टको चाहिँ रिजल्ट आएको थियो र सब हामी केटाहरूको चाहिँ नेगेटिभ आएको छ, केटाहरू के भन्नुपर्छ यसको बारेमा? ल हाउ एक्साइटेड आर यु? पोजिटिभ आज एज इन ह्यान्डसम पोजिटिभ ह्यान्डसम पोजिटिभ रे मन्जिल केही भन्नु सर कोभिड नेगेटिभ आएको भएर यति मात्र एक्साइटेड मात्र होइन विशेषली केटाहरू चाहिँ अहिले म्याक्स मास्क फ्री भएर हिँडिरहेछन् है। अहिले चाहिँ हामी यो नयाँ बन्न लागेको नयाँ कन्स्ट्रक्सन सिटी
सर नया कंस्ट्रक्शन एरिया में अहिले हामी आइरहेको छौं। यहाँ संपूर्ण चीज नया बनी रहेको छ। यो बन्न लागेको ठाउँ चाहिँ स्कूल गरी अपार्टमेन्टहरू पनि यहाँ सबै नयाँ रिनोभेसन भयो हुन लागेको रहेछ है। म भन्छु बिस्तार सब्सक्राइब गर्दै जानुहोस्। अहिले चाहिँ हामी होस्टेलबाट अलिक धेरै नै टाढा सेन्ट्रुम एरियामा आइसकेका छौँ। यस्तै के भयो सेन्ट्रुम एरिया सेन्ट्रुम एरिया घटना पुग्यो हाम्रो आजको गुगल बोय मिलन हामीलाई कहाँ लान्ला मिलन गाउने लाइन अब त्यो विदेशमा पनि यस्तोमा जो पायो भने त हामी काठमाडौँमा त चापाचडै भयो भने बनाउनु नयाँ हाउसिङ चाहिँ कहाँ कन्स्ट्रक्सन हुँदा रहेछ है गाइस। लास्टै हेरिदिइसक्यो हाउसिङको कन्स्ट्रक्सन मैले यो एरियामा चाहिँ हाम्रो 3.75 meters चाहिँ हुँदो रहेछ है क्लियर हाइट। नेपालमा पनि कति यति नै छ क्या इन्जिनियरिङको ब्लक हो आई गेस। अब चाहिँ हामी 2 minutes जति हिँड्यो भने चाहिँ सेन्ट्रल एरियामा पुग्छौँ होला। ग्राउन्ड ल्यान्ड पुग्नु पुगिन्न अझै ग्राउन्ड ल्यान्ड टु मेन एरिया पुगिन्छ चाहिँ हामी ग्राउन्ड ल्यान्ड एरियातिर पुग्न लायो। लाइक त्यो एकदमै फेमस छ लाइक हाम्रो एसियन पिपल्सहरूलाई जो इमिग्रेट भएर आएको हुन्छ तिनीहरूलाई तरकारी सरकारी पाउन जो एसियन तरकारी हुन्छ नि मेन जस्तो राईको सागहरू त्यस्तोहरू चाहिँ यो गोन्डाल एरियामा हल्का अफोर्डेबल प्राइसमा पाउने रहेछ। लाइक गोन्डाल एरियामा आयो भने फुड स्टल्सहरू पनि हाम्रो एसियन्सहरू चाहिँ भेटनामिज निज यस्तो स्टल्सहरू पाउँछ अनि मिडल इस्टकोहरू चाहिँ सप्सहरू राख्नु जस्तो बाबर सपहरू मैले हजुर सेन्ट्रल एरियामा जानुभयो भने अलि हाइफाई हुन्छ क्या जो पैसा पैसा सिसाको हुन्छ नि पसल त्यस्तो यहाँ चाहिँ हाम्रो चाहिँ मिडल इस्टकोहरू नत्र त्यहाँ हाम्रो अफ्रिकन्सहरू तिनीहरूले चाहिँ सप्सहरू खोलेको छ। त्यसैले हामी एसियन्सको लागि चाहिँ धेरै कतिजना मेरो साथीहरू पनि लाइक तरकारी किन्न छ नि यहाँ हुन्छ कि गोन्डाल्यान्डमा हुन्छ अरे सो इट्स वान अफ दोज एरिया यु वी विल लेट टु सी दोज प्लेसेस लिटिल बिट लेटर। हामी यो छ नि यो भिटनामिज स्टलहरू हो यहाँ अब अलिकति साँझ भएपछि लाइक 4 पछि या 5 पछि खुल्छ कि लाइक दिज आर फुड स्टल्स हो कि यो हाम्रो हुन्छ नि ट्राभलिङ फुड स्टल यहाँ आएर बसेर यहाँ खान सकिन्छ। सो इट्स चिप त नहुन्छ तर कस्टली हुन्छ रेस्टुरेन्ट होइन कस्टली होइन अफोर्डेबल झन् चिपर र अब त्यो रेस्टुरेन्ट्सहरूमा गयो भने हामीलाई अलि एकदमै टेस्ट पनि हाम्रो इस्यु छ अनि प्लस हामी चाहिँ आज यहाँ अब पैसा साट्नको लागि चाहिँ डिएनबी चाहिँ आएको छ पैसा नै साटौँ न डिएनबीमा साट्न हामीले डिएनबी नै राम्रो हेलो गाइज अनि सो मैले भने थिएँ अघि नै लागेको सागहरू यस्तो फलफ्रुटहरू तरकारीहरू किन्नु छ अनि यहाँ आइन्छ यही हो यो एरियामा हामीले अनि पछाडिको एरियातिर हामीले त्यो नेपाली त प्योर नभन तर जे भन्यो नि हामीले एसियनहरूकै खाने जस्तो तरकारीहरू पाइन्छ कहाँ अनि अफोर्डेबल रेटमा यही हो हजुर चाहिँ त्यस्तो पन्जाब तन्दुरी रेस्टुरेन्टहरू हल्का एसियन रेस्टुरेन्ट्सहरू पनि छ यहाँ साउथ एसियन इन्डियन डिसको मजा अलिकति आएर हल्का एसियन खाना मन छ लाइक तन्दुरी हुँदै त यहाँ आउनु रोडमा यहाँ एकदमै स्ट्रिक्ट रुल फलो गर्छ केटीहरू छोडेर प्रेग्नेन्ट बच्चा छ भने चाहिँ आउन पाइयो नत्र हामी नर्मली आउन पाउन त्यो रातो बत्ती चाहिँ हरियो नबलेसम्म चाहिँ भनेको नर्वेजियनहरू आफै रुल फलो गर्दैन केही छैन हामी नेपाली भनेको नेपाली हामी त नेपालमा त फलो गर्थ्यो यहाँ नगर्नु होइन यहाँको लाइक हाम्रो प्राइम मिनिस्टरहरू पनि एकदम नर्मल मान्छे जस्तो हुन्छ अगाडिको चाहिँ लाइक काउन्सिलर हो वान अफ द काउन्सिलर यो हाम्रो प्राइम मिनिस्टर लाइक हामी ओस्लोमा बस्छ भने सेन्ट्रल एरियामा बस्छ नि
यतिकै हाई हेलो भेटिन सकिन्छ नर्मल पिपल जस्तो, त्यस्तो केही नेपालको जस्तो हुन्छ नि पुरै गाडी सारी मान्छे बोकेर हिँड्दैन यहाँ खानेकुराहरू हजुर मामा रन्जनले त्यति भन्यो हामीलाई, मलाई अब म त्यति नै भन्छु नेपालीहरूले जति पनि समय जब्सहरू गर्छ यस्तै रेस्टुरेन्टहरूमा आएर गरिरहेको हुन्छ, लाइक वेट्रेसिङहरू वेटर भन्ने नत्र सर्भर हुने अब हाम्रो किचनतिर काम गर्ने सानोतिर इनकेस ल्याङ्ग्वेज राम्रोसँग आयो भने चाहिँ राम्रै ठाउँमा जब पाइन्छ, तर ल्याङ्ग्वेज राम्रोसँग आएन भने चाहिँ कि हाम्रो आफ्नो स्किल जब नै पाउनु पऱ्यो न त यस्तोमा पनि हामीलाई फ्रन्टमा राख्दैन कि धेरै जस्तो ल्याङ्ग्वेज आए पनि राख्दैन अरे, लाइक नर्मली जे अलि आफ्नै नेटिभ पर्सनलाई नै धेरै प्रायोरिटी दिन्छ हामीभन्दा सो अनि सो हाम्रो काम अब पार्ट टाइम गरेर त्यस्तै हो कि आफूले स्किल जब खोज्नु आफ्नो अनुसार माइकल अब हामी माइकलमा सिम यताको वान अफ द टप सिम कम्पनी मोबाइल कम्पनी मानिन्छ माइकल नेटवर्कमा हामी अनि नर्मली जस्ट पासवर्ड देखायो भने पनि हाम्रो अहिले सेक्युरिटी नम्बर पनि छैन हामीसँग, नवेको सेक्युरिटी नम्बर डिओएफ नम्बर तर केही छैन, पासपोर्ट छ त्यो देखाएर नै सिम दिन्छ अनि तर अहिलेको लागि चाहिँ अफर चलिरहेको भएर फ्रीमै वी क्यान गेट आवर सिम 25 रुपिस पहिला 25 क्रोनर पहिला त्यहाँ हुन्छ 25 क्रोनरको एडभान्टेजेस सहित फ्रीमा पाएको सिम लिएर चाहिँ हामी केटाहरू आतुर भएर यहाँ आइरहेको छौँ र अलमोस्ट साथीहरू जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँ पनि यहाँ माइकल जुन चाहिँ ग्रोनल्यान्ड एरियाभन्दा अलिकति पर छ, ग्रोनल्यान्डबाट 5 टु 10 मिनट्स हिँडेर 5 टु 10 मिनट्स हिँडिसकेपछि चाहिँ यो माइकल भन्ने एरिया छ, त्यो चाहिँ पिन गर्नु होला ब्रोगाटा 1 माइकल पिन गरिसकेपछि चाहिँ हामी राइट यो इलेक्ट्रिक यो जो बाटोहरूलाई देख्नुहुन्छ नि यसमा हाम्रो लाइक बसहरू योहरू त नर्मली चल्दैन, कारहरू यस्तो प्राइभेट भेहिकल चाहिँ चलाउन पायो बट त्यो पनि नर्मली चाहिँ हाम्रो यहाँ ट्रेनहरू इलेक्ट्रिक ट्रेन हुन्छ त्यो चल्छ, अहिले देख्नुहुन्छ हामीलाई किन आयो भने एन्ड वी आर फाइनल्ली इन फ्रन्ट अफ माइकल माइकल हेर्नु भने सेम अनि कल गर्नु मलाई होइन हामी देख्न सक्छौँ यहाँ चाहिँ फलफुलहरू चाहिँ यसरी बाटोमै राखिरहेको छ, एप्पल सिनर के हो 17 रुपियाँ पर केजीदेखि लिएर स्याउ 24 रुपियाँ पर केजी रहेछ, तर एउटा फाइदाको कुरा के छ भनेपछि यहाँको अलिकति गाउँ जस्तो एरियामा जानुभयो भने चाहिँ स्याउहरू त्यत्तिकै रुखमा फलिरहेको हुन्छ, त्यही तपाईँले टिपेर खानुभयो पनि केही फरक पर्दैन यता चाहिँ। जस्ट गाइज हामीले अब सिम लियो यहाँको माइकल भन्ने, अब हामी चाहिँ मनी एक्सचेन्ज गर्न गइरहेछ एकदमै, यहाँ नर्वेजियन क्रोन कस्तो हुन्छ थाहा हुन्, स्मेल कस्तो आउँछ, नेपाली पैसा जस्तो आउँछ कि डलर जस्तो आउँछ कि, आज हामीले चाहिँ नयाँ एक्सपिरियन्स गर्छ, युरोको त सुन्यो अब त युरो एक्सचेन्ज गरेर हामी त नर्वेजियन क्रोन गइरहेछ, यहाँ चाहिँ पैसा एक्सचेन्ज गर्नको लागि चाहिँ धेरै माध्यमहरू चाहिँ रहेछन् बट ओन्ली इन सेन्ट्रम एरिया, जस्तै यता चाहिँ अब पैसा एक्सचेन्ज गर्नको लागि चाहिँ फरेक्स डिएनबी रेमा होइन रिया जहाँ चाहिँ अलिकति राम्रो एक्सचेन्ज रेटहरू चाहिँ दिँदो रहेछ गाइस, विचार गर्नु होला, त्यहाँ चाहिँ अब ठ्याक्कै ओस्लो ट्रेन स्टेसनहरू चाहिँ छ भनेर हामीले थाहा पाएको छ, फर्स्ट हुन्छ त्यहीँ नजानु लाइक एकैचोटि फाइदा हुन्छ अलिकति बुझ्नु लाइक कता रेट कता कतिमा रेट दिँदछ अनि किनकि अब हामीले जस्तो 500 युरो जति ल्याएको हुन्छ भने कुल एक्सचेन्ज गर्नेलाई हामीलाई धेरै घाटा पर्छ कि, अलिकति सानो मान्छेले पनि धेरै घाटा पर्छ, सो अलिकति रिसर्च गर्नु हो नि अब लाइक 50-100 क्रोनर गयो भने त त्यस्तो घाटा पर्दैन, अब 500-600 जो कसै त 1000-1000 युरो ल्याउँछ त्यो एक्सचेन्ज गऱ्यो भने त धेरै घाटा पर्छ हामीलाई, हजारौँमा घाटा पर्छ, त्यो नहोस् हाम्रो साथीहरूमा यहाँ
खिलाडी हुँदै यहाँ रियलको पट्टि क्रस गरेर रिया मनी ट्रान्सफर. लेट अस नो व्हाट इज द करेन्सी एक्सचेन्ज अफ टुडेज प्राइस गाइस. रियामा हामीले बुझेको एकदम 8.5 मात्र दिँदो रहेछ यार. यो त अन्तर्राष्ट्रिय लुट हो. रियाले एकदम लुट्यो हामीलाई. त्यही भएर हामी यहाँ चाहिँ नसाटिकन अब हाम्रो अगाडिको डेस्टिनेसन फरेक्समा जाँदैछौँ. एन्ड गाइज वी आर फाइनली हियर एट ओस्लो सेन्टर स्टेसन. जति घुमे पनि यहाँ घुम्दा घुम्दा एउटै ठाउँमा पुगिने रहेछ हौ यो ठाउँमा. केटोले मास्क लगायो है. मन्जुर त्यो एयर पुलिस बोलाइदियो तिमीले. कता हो माथि जाने हो तिमी? माथि नै होला यहाँ गाइज फाइनली हामीले चाहिँ हाम्रो पैसा चाहिँ साट्यौँ. कस्तो रहेछ भनेपछि यहाँ एक्सचेन्ज रेट चाहिँ रियामा जम्मा हामीलाई 8.4 दियो. फरेक्सले चाहिँ 9.46 र त्यस्तै गरी फरेक्सको अलिकति फरेक्स ब्याङ्कको अलिकति साइडमा चाहिँ ट्राभेक्स एक्सचेन्ज TRAVEX ट्राभेक्स एक्सचेन्ज याद गर्नुहोस्. ट्राभेक्सले चाहिँ 9.75 दियो विथ कमिसन अफ 39 kroner. त्यही भएर ट्राफिक्समा चाहिँ हामीलाई अलिकति सस्तो लागेर चाहिँ हामीले ट्राफिक्समा चाहिँ हाम्रो मनीहरू चाहिँ एक्सचेन्ज गरेर अब हामी चाहिँ आफ्नो साथीहरूलाई भेट्नलाई चाहिँ पार्किङमा जाँदैछौँ गाइज. हामी चाहिँ आज अब नेक्स्ट सवारी लाइक वान आवर जति लाग्ने बाटो 5 to 10 minutes हामी अहिले अलिकति भिड छ. नर्मली लाइक खाली हुन्छ रातितिर घुम्नु भयो भने अलिक गाइस. फाइनली हामी अब यो ओस्लो सेन्ट्रल स्टेसनबाट चाहिँ ट्रेनमा चढेर चाहिँ हेल्थ केयरको ठाउँसम्म चाहिँ एकदम रिस्क लिएर होइन आएको छौँ है गाइस. 12,000 लाग्यो थियो तर इनकेस हामी लक्की भयौँ आज. रिस्क त रिस्क गाइज. फाइनली finally we are at Helsford guys with a lot of risk. risk hai to risk hai ke bhanna chahanu huncha milan ji ani risk ha station ma dherayo lagayo paisa kaile dincha mala commission mero commission 1 ghanta ko baato 5 minute ma 1 ghanta ko baato 5 minute ma aipuga mami hai. risk hai to actually guys risk hai mai yaad theke dhe त्यसो हेरेन मैले पनि यसो हेरेँ. ओहो थाहा छ इन्जिन आयो इन्जिन गोल्ड ल्यान्ड आयो नि तपाईँहरूलाई
अनि गोल्डन आएपछि त हामीले त यतैतिर गएर थाहा पायो नि त गाइज. ट्रेनको एक्सपिरियन्स कस्तो भयो तल भन मिलन? धेरै राम्रो भयो, रमाइलो भयो. लाइक ट्रेनको एक्सपिरियन्स प्लस त्यो टिकट नकाटिकन चढेको एक्सपिरियन्स फर्स्ट टाइम. हिमा हामी ट्रेन पनि होइन, मेट्रो हुन्छ, मेट्रो हिमा हामी लाइक अब हामी हिँड्दै आएको लाइक हामीलाई 45 मिनट्स बाँध्नमा लाग्थ्यो भने बट हामीले चाहिँ अब हल्का पैसा एक्सचेन्ज गरेको थियो के अरे, अब फाइन लागेको नि ग्यारेजर भनेको 12,000 नेपाली लाग्थ्यो फाइन, तर पैसा एक्सचेन्ज गरेर कन्फिडेन्स आउनु दिन्छ के, पैसा नभए कन्फिडेन्स आउँदैन. पैसा भयो इन 5 मिनट्स बिहा हियर एन्ड फाइनली वी डिड इट. डिड इट एकदम भिड पनि थियो के अरे.